2022 मा प्लस टू पास गर्नुभएका विद्यार्थीहरूलाई तथा ब्याचलर्स पनि पास गर्नुभएका विद्यार्थीहरूलाई पनि म केही सुझावहरू दिन चाहन्छु। यो बीचमा धेरै विद्यार्थीहरू भिजिट गर्नुभएको छ र उहाँहरूले भन्नुभएको छ कि सर तपाईँले चाहिँ भिजा लाग्न सक्छ, एउटा माहौल क्रिएट हुन सक्छ र डकुमेन्ट प्रिपेयर गर्नुहोस् त भन्नुभयो, तर हामीलाई पत्यार लागेन र हामीले प्रिपेयर गरेनौँ। हाम्रो फाइनेन्सियल डकुमेन्ट्स इन्कमका सोर्सहरू यी छन् तर यिनीहरूमध्ये कुनै पनि ब्याङ्क मार्फत कारोबारी गरिएका छैनन्, अब के गर्ने भनेर भन्नुभएको छ। ती सबै प्रश्नहरूको मैले यही भिडियो मार्फत अन्य विद्यार्थीहरूलाई पनि जवाफ दिन चाहन्छु। पहिलो कुरा, 2022 विद्यार्थीहरूले 2024 बिगिनिङ इन्टेकहरूसम्म सजिलै एप्लाई गर्न सक्नुहुन्छ। त्यसको मतलब तपाईँहरूसँग अझै पनि डकुमेन्ट चाहिँ प्रिपेयर गरेर अगाडि बढ्ने पर्याप्त टाइम छ। कतिपय विद्यार्थीहरूले अप्ठ्यारो टाइममा पनि भिजा लज गरेको कारणले जुन बेला एकदमै भिजा रिजेक्ट भइरहेको थियो त्यही बेलामा कन्सल्टेन्सीको कारणले वा अभिभावकको कारणले वा आफूहरू नै आत्तिएको कारणले भिजा लज गरेको र रिजेक्सन पाएको पनि देखेको छ। त्यो भोलिका दिनहरूमा पनि हुनसक्छ। तर 22 विद्यार्थी वा 22 चाहिँ ब्याचलर्स सक्नुभएका विद्यार्थी तपाईँहरूले चाहिँ 5-6 महिना अझै पनि प्रिपेयर गरेर एप्लाई गरेर जान मिल्छ। अस्ट्रेलियाले खोजेको भनेको क्वालिटी स्टुडेन्ट्स हो। ती स्टुडेन्ट्सहरूको फाइनेन्सियल डकुमेन्ट्स पनि राम्रो भयो भने उहाँ गएर कमाइलाई भन्दा पढाइलाई प्रायोरिटी दिउन्, यो कुरा चाहिँ उनीहरूको कोर कुरा हो। त्यसको लागि उनीहरूले चाहिँ फाइनेन्सियल डकुमेन्ट्स लाई चाहिँ प्रायोरिटी दिएको देखिन्छ। अहिले चाहिँ कलेज तथा युनिभर्सिटीहरूले नै सुरुमै यसमा अलिकति कडाई गरिएको देखिन्छ। हाइकमिसन त चिल भएको देखिन्छ, हाइकमिसनले जुनसुकै बेला पनि भिजा दिइरहेको छ। त्यसैले तपाईँहरूलाई यदि तपाईँको घरभित्रकै आम्दानी 8-10 लाखको ब्याङ्क मार्फत देखाउने छैन र मामा वा अङ्कलको मात्रै देखाएर पनि हुन्छ, तपाईँ पिर नमान्नुहोस् भनेर यदि कसैले भनेको र तपाईँहरू चाहिँ मेनिपुलेट भइसकेको अवस्था छ भने प्लिज होल्ड गर्नुहोला। तपाईँहरूलाई अझै 1 वर्ष एप्लाई गर्नको लागि समय जति पनि छ प्रिपेयर गर्नुहोला। अभिभावकहरू जसले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूले पनि आफ्नो इन्कमका सोर्सहरूलाई एकचोटि ख्याल गरिदिनुहोस् र बनाउनु भएको छैन आफ्ना इन्कमका सोर्सहरूलाई ब्याङ्क मार्फत व्यवस्थित गर्नु भएको छैन भने अब व्यवस्थित गर्नुहोस् र अस्ट्रेलिया जानको लागि हाम फाल्दै यदि तपाईँका छोराछोरीहरू टाउनमा घुमिरहनु भएको छ भने रोक्नुहोस्, राम्रो छ अगाडि बढाउनुहोस्, छैन भने प्रिपेयर गरेर मात्रै अगाडि बढ्नुहोस्।